नमो नमः मित्राणि, कथं सन्ति भवन्तः? अधुना अद्य शनिवारस्य दिनः अपि अहम् अत्र इस्कॉन् बाल्कोट् अहम् आगतवान् अस्मि। अधुना अहम् अन्तः प्रविशामि। अत्र इस्कॉन् बाल्कोट् क्षेत्रे सत्संगादि भगवन्नाम कीर्तनादि कार्यक्रमः प्रचलति। तर्हि अत्र अहम् आगतवान् अस्मि। सर्वे जनाः अत्र द्रष्टुं शक्नुवन्ति। अत्र बहवः वृक्षाः, लघु प्राङ्गणमस्ति। अत्र बाल्कोट् नगरे रमणीयं दृश्यमस्ति। अधुना अहम् उपरि गच्छामि। बहवः भक्तजनाः अत्र समवेताः सन्ति। अधुना प्रवचनस्य कार्यक्रमः प्रचलति। त्यति पैसा हुँदा किन उहाँ पैसाप्रति आसक्ति भएको भएन? किन आसक्ति भएन भने उहाँको पत्नी चाहिँ क्यान्सर रोगबाट पीडित भएर मरेको थियो। म जति पैसा पनि दिन तयार छु, करोडौँ अर्ब पनि म दिन तयार छु, तर पनि आफ्नो पत्नीले उहाँले बचाउन सक्नु भएन। त्यहाँदेखि उहाँ पैसाप्रति उहाँको के भयो? आसक्ति हट्यो। त्यसैले अहिले मन्त्री भए पनि कुनै सुख सुविधा नदिनु। अब यो दिनकै उहाँको कति लाखौँ, उहाँको कमसेकम 1 लाख 2 लाख उहाँको आउँछ कि त्यस्तो ठुलो होइन। तर कि पैसा केही पनि होइन। उहाँ सचिव पनि अर्थ मन्त्रालयको सचिव भएको भन्न खोजेको कि त केही न केही घटना आउनुपर्छ हाम्रो जीवनमा। त्यतिकै जब भोगपछि मात्रै त्याग आउँछ क्या। त्यसमा भोगेकै छैन भने त्याग आउँदैन। जस्तै एकदम भोग लागेको छ, तपाईँलाई गुलाबजामुन एकदम मनपर्छ भने 15बाट 20वटा 25वटा खानुहुन्छ। त्यसपछि त्यही गुलाबजामुन सुरुमा हेर्दाखेरि कति खाउँ जस्तो लाग्ने नि। त्यसपछि भौतिक संसार नै यस्तो हो क्या। त्यसपछि के हुन्छ तपाईँलाई? अनि त्याग गर्नुमा अब चाहिँदैन मलाई। भौतिक संसार के हो? भोग, पछि फेरि त्याग। फेरि भोक लागेपछि हिजो अझै 2टा खाएको हुन्थ्यो र त्यो बेला इच्छा हुँदैन, फेरि खाएको हुन्थ्यो। फेरि खाँदाखेरि फेरि त्याग गर्न मन लाग्छ। भौतिक संसार नै त्यो भोग त्याग। कसरी सदुगुणको विकास गर्न सक्छु? एउटा जप गरेर हामी सदुगुणको विकास गर्न सक्छौँ। अर्को जति बढी मेरो भगवानको के भन्छ सेरोफेरोमा रहेर भगवानले केन्द्रमा राखेर जति पनि एक्टिभिटी हामी गर्छौँ नि, त्यो सबैले गर्दा के हुन्छ? सदुगुणको विकास हुन्छ। र यो विकास हुँदै जाँदाखेरि अलिकति पनि चिप्लियो भने पनि के हुन्छ? सदुगुण विकास भएको हुन्छ नि, राम्रो गति हुन्छ। र त्यो बेला भगवानले के गर्नुहुन्छ? हामीले कृपा गर्नुहुन्छ। भगवानले भगवद्गीतामा भन्नुभएको छ नि, जो देश सत्वगुणको विकास भएको छ, मेरे अनन्य भक्तिले सेवा गर्छ भने तेसाम सततायुक्तानां भजतां प्रीतिपूर्वकम्। भगवानले भन्नुहुन्छ ती व्यक्तिहरूलाई म के गर्छु? बुद्धि दिन्छु जसले मेरो भजन गर्छ। तेसाम सततायुक्तानां भजतां प्रीतिपूर्वकम् ददामि बुद्धि योगम तम येन माम उपयन्ति। ती व्यक्तिलाई म बुद्धि दिन्छु, अन्तिम अवस्थामा उसले नसम्झे पनि मैले उसले सम्झिन्छ र त्यसैले अस्ति हामी चर्चा गरेका थियौँ नि, भक्त चाहिँ के छ? दुर्लभ छ, तर भगवान चाहिँ सुलभ छ। अनन्य चेता सत्तम यो माम स्मृति नित्य छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। चित्तस्य शुद्धये कर्म न किंचित कर्म कोटिभिः सम्यक् विचारिता सिद्धा रज्जुतत्त्वावधारणा। अयि मम प्रिय मित्राणि, यदि वयमपि अस्माकं हृदये अस्माकं मनसः सम्यक् रूपेण शोधनं कर्तुम् इच्छामः, सम्यक् रूपेण मार्जनं कर्तुम् इच्छामः चेत् चित्तस्य शुद्धये कर्म न तु किंचित् कर्म कोटिभिः सम्यक् विचारिता सिद्धा रज्जुतत्त्वावधारणा।
यदि अस्माकं जीवने वयं सम्यक् रूपेण यदि विचारं कुर्मः, सम्यक् रूपेण नित्यानित्यवस्तुविवेकः कुर्मः, किं करणीयमस्ति, किं भगवदीयकर्म अस्ति, किं विषययुक्तः अस्ति, यदि वयं चिन्तनं कुर्मश्चेत् अस्माकं जीवने चित्तस्य मार्जनं वयं विचारद्वारा वयं कर्तुं शक्नुमः। न तु किञ्चित् कर्म कोटिभिः। आद्य जगद्गुरु शङ्कराचार्यः उक्तं विवेकचूडामणौ शङ्कराचार्यः उक्तमस्ति, एतस्य श्लोकस्य यदि वयं ध्यानेन विचारं कुर्मः चेत् अस्माकं जीवनं सफलं भवेत्। मम जीवनमपि कल्याणं भविष्यति इति मम विचारं, मम मतः अस्ति। अयि मम प्रियमित्राणि, अत्र भवन्तः द्रष्टुं शक्नुवन्ति महाभागः सूरज प्रभुजी अत्र विराजमानः सन्ति। सूरज प्रभुः अत्र श्रीशालिग्रामस्य सज्जतां कुर्वन् अस्ति। अधुना श्रीशालिग्रामस्य तिलकं निर्मितवान्, चक्षुनेत्रम् अपि चित्रं स्वीकुर्वन्, चित्रः निर्माणं कुर्वन् अस्ति सूरज महाभागः अत्यन्त प्रतिभायुक्तः चित्रकारः अस्ति। यदि भवन्तः जनाः अपि श्रीशालिग्रामस्य चित्ररेखाङ्कनं, चित्रनिर्माणं कर्तुम् इच्छन्ति, यदि भवतः स्वस्य गृहे श्रीशालिग्रामस्य विग्रहः श्रीशालिग्राम सन्ति चेत् भवन्तः अपि अत्र सम्पर्कं कृत्य भवान् अपि श्रीशालिग्रामस्य सज्जतां शृङ्गारं कर्तुं शक्नुवन्ति। भवन्तः द्रष्टुं शक्नुवन्ति कीदृशः सूक्ष्मरूपेण सूरजमहाभागः अत्र चित्रः निर्माणं कुर्वन् अस्ति। अयि मम प्रियमित्राणि, अधुना अहं सायङ्काले भ्रमणार्थम् अत्र बाल्कोट नगरे अहम् आगतवान् अस्मि। मया साकं बाल्कोट केन्द्रस्य, इस्कोन् बाल्कोट केन्द्रस्य सर्वे भक्ताः अत्र समवेताः स्मः। अधुना अहम् एकं श्लोकं भवन्तः जनाः कृते अहं वक्तुम् इच्छामि। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानं स न जानाति यो न जानाति संस्कृतः। जानाति विविधा भाषा, वयं सर्वे जनाः विविधभाषा, विविधकलाः वयं ज्ञातवन्तः। तर्हि यदि वयं संस्कृतभाषा वयं न जानीमः चेत् अस्माकं जीवने बहु हानिः भविष्यति इति एतत् श्लोकः वदति। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानं स न जानाति यो न जानाति संस्कृतः। यदि वयं सर्वे जनाः आत्मार्थम् आत्मशोधनस्य कार्यं कर्तुम् इच्छामः, अहं कः अस्मि, वयं कुतः आगतवान् स्मः इति प्रश्नस्य उत्तरं यदि इच्छामः चेत् संस्कृतभाषा आवश्यकी वर्तते। तर्हि एतस्मात् कारणात् संस्कृतभाषा सर्वेषां कृते लाभदायक अस्ति। तर्हि सर्वे जनाः संस्कृतभाषा पठितव्या अस्ति। नमो नमः मित्राणि,
अत्र मम मात्रा सह एक मम सुहृद मित्रेण सह अहं द्वाभ्यां साकम् अहं द्विचक्रिकायाः यात्राः कुर्वन् अस्मि। भवन्तः द्रष्टुं शक्नुवन्ति। सम्यक् रूपेण चालयतु भो, धैर्येण सम्यक्तया दृष्ट्वा चालयतु। शनै शनै चालयतु, धैर्येण धैर्येण। अलि अप्ठ्यारो भयो भने पछाडि आउनु। हो यतै होला यतै होला। यतै हो, बिस्तारै चलाउनु है, नआत्ति गर। सायंकालस्य भ्रमणम् अतीव शोभनं दृश्यते। अयि मम प्रिय मित्राणि, भवन्तः द्रष्टुं शक्नुवन्ति अत्र वयं सर्वे जनाः अत्र भगवद्गीतायाः वितरणार्थं वयम् अत्र दधिकोट, गांचा दधिकोट वयम् अत्र आगच्छामः। ओडा नंबर 4 ओडा कार्यालयः अस्ति सूर्यविनायक नगरपालिकायाः। यदि भवन्तः अपि भक्तपुर जनपदे समीपे अस्ति चेत् बालकोट नगरे भवन्तः अत्र बालकोट केन्द्रे इस्कॉन बालकोट भवन्तः आगन्तुं शक्नुवन्ति भगवद्गीतायाः वितरणार्थं। पश्यतु, एक जनाः अत्र भगवद्गीता क्रीतवान्। 50 रुपियाँ धेरै काट्नुस् रे के? 50। हजुर भगवद्गीता किन पढ्न चाहनुहुन्छ? आफ्नो किन सनातन धर्म सनातन धर्मस्य प्रचारार्थं एषः जनाः भगवद्गीता पठितुम् इच्छन्ति। तर्हि एक ल धन्यवादः। वयमपि सर्वे जनाः सनातन धर्मस्य चिन्तनं कुर्मः, ध्यानं कुर्मः, भगवद्गीतायाः प्रचारं कुर्मः। अयि मम प्रिय मित्राणि, अधुना मया साकं बालकोट केन्द्रस्य इस्कॉन बालकोट केन्द्रस्य अध्यक्षः केन्द्राध्यक्षः अस्ति। एषः भगवद्गीतायाः स्वस्य जीवनम् अनुसरणं कृत्य भगवद्गीतायाः प्रचारम् अपि करोति। एषः भगवद्गीतायाः उपरि किञ्चित् वक्तुम् इच्छति। तर्हि एषः भगवद्गीतायाः उपरि वचनं श्रूयन्ताम्। हरे कृष्ण। यो भगवत गीतामा एकदमै हाम्रो जीवनको लागि एकदम उपयोगी छ र यो भगवत गीता हाम्रो जीवनको गाइड हो, मार्गदर्शक हो। यसमा 5 वटा तत्त्वको बारेमा वर्णन छ। जीवात्मा भयो, परमात्मा, त्यसपछि काल, कर्म र प्रकृतिको बारेमा यसमा भगवत गीतामा चर्चा छ। र भगवत गीता बारे जनमानसमा चाहिँ 3 वटा गलत धारणाहरू छ। पहिलो गलत धारणा के छ भने भगवत गीता यो चाहिँ हिन्दूको लागि ग्रन्थ हो। तर भगवत गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि एवं इमं विवस्वते योगम प्रोक्तवाहम अव्ययम विवस्वान मनवे प्राहुर मनुर इच्छाग्रे अब्रवीत भनेर भनेपछि यो भगवत गीताको ज्ञान सर्वप्रथम भगवानले सूर्यदेवलाई दिनुभयो। त मेरो हजुरहरूलाई प्रश्न के, सूर्यदेवलाई जुन प्रकाश जुन दिनुहुन्छ, प्रदान गर्नुहुन्छ पुरा जगतलाई, के हिन्दूलाई मात्रै दिने हो? होइन नि। त्यसैले भगवत गीता हो हामी सबै सम्पूर्ण जगत सबै मानवको लागि हो। भगवान कृष्णले भगवत गीतामा भन्नुहुन्छ ममी वांशो जो जीवलोके जीवभूत सनातन मनसष्टानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। हामी सबै भगवानकै अंश हो। त्यसैले अंशको काम के हो? अंशीको सेवा गर्ने। र हाम्रो स्वरूप के हो? जीवेर स्वरूप आए कृष्ण र नित्य दास। हामी चाहिँ एउटा दासको रूपमा भगवानको सेवा गर्नुपर्छ। त पहिलो गलत धारणा हो यो हिन्दूको लागि ग्रन्थ हो, त्यो होइन, यो सबको हामी सबैको लागि हो। अर्को गलत धारणा के छ भने भगवत गीता पढेपछि जोगी भइन्छ।
र यो भगवत गीता जुन छ नि के सबभन्दा पहिले त सूर्यदेवलाई दिनुभयो भगवानले, त्यसपछि अर्जुनलाई यो ज्ञान दिनुभयो। के अर्जुन भगवत गीता पढेपछि त जोगी भए त? के जङ्गलतिर पसे त? पसेन नि। र अर्जुन चाहिँ झन् हामी त गृहस्थ, उहाँ चाहिँ झन् 4-4 पत्नी अर्जुनलाई हो। त यो भगवत गीता पढेपछि योगी हुनु पर्दैन, त भगवत गीता पढेपछि घर चाहिँ छोड्नु पर्दैन, घरमै बसेर पनि हम भगवत गीता पढ्न सक्छ। यो एउटा गलत धारणा हो। त्यसैले भगवत गीता हामी सबैको लागि एकदम उपयोगी ग्रन्थ हो। र हामी सबैसँग जसरी अहिलेको जमानामा हरेक व्यक्तिसँग मोबाइल हुन्छ, त्यसैले भगवत गीता पनि हरेक व्यक्तिसँग एउटा आफ्नो पर्सनल भगवत गीता चाहिँ हुनुपर्छ। हजुरहरू पनि भगवत गीता लिनुहोस्। भगवत गीता यथारूप जुन कि शिला प्रभुपादले लेख्नुभयो र सबैभन्दा बढी व्यक्तिहरूले मन पराउने यो भगवत गीता हो। र यथारूप भगवानले जे भन्नुभएको छ यथारूप जस्ताको त्यस्तै यहाँ शिला प्रभुपादले ट्रान्सलेट गर्नुभएको छ। र हरेक संस्कृत श्लोकको शिला प्रभुपादले अर्थ शब्दार्थ दिनुभएको छ, अनुवाद दिनुभएको छ र तात्पर्य दिनुभएको छ। र 43-33वटा शास्त्रबाट अनुवादमा यहाँ चाहिँ शिला प्रभुपादले यहाँ पुष्टि गर्नुभएको छ। र हामी सबै हजुरहरूले पनि अनुरोध गर्छौँ भगवत गीता यथारूप पढ्नुहोस् र आफ्नो यो दुर्लभ मानव जीवन छ, यो दुर्लभ मानव जीवनलाई सफल पार्नुहोस्। हरे कृष्ण। शिला प्रभुपाद की जय। जय।